अनि आमा अनि एकदमै खुसी भएर आउनुभएको थियो मेरो छोरा छुट्छ भनेर है अनि आमा आउनुभयो आमासँग आँखाभरि आँसु भएर होइन आमा बोल्दै हुनुहुन्थ्यो अनि छुट्छ भने त्यो एकछिनपछि त मलाई मुद्दा होइन एउटा होइन लामो सजाय जेलको सजाय तोकियो अनि त्यो सुनेर मेरो आमा त्यहीँ हार्ट अट्याक हुनुभयो अनि केही समयपछि हस्पिटल लगेर आमाको पनि मृत्यु भयो होइन अनि त्यस लगत्तै फेरि केही समयपछि गाउँकै केही होइन मानिसहरूले मेरो बुवालाई पनि बन्चरो प्रहार गरेर होइन हत्या गरिदियो होइन अनि यस्तो किसिमको विभिन्न घटना परिघटना मेरो जीवनहरूमा दिन प्रतिदिन होइन एउटा जेलको लामो सजाय त्यही माथि पनि यस्तो घटनाहरू घट्दै गयो अनि म जीवनबाट धेरै एकदमै निराश भएँ अनि जीवनबाट यति हार खाएँ मलाई होइन बाँच्न नै मन लागेन नखु जेलमा चाहिँ अनि मैले म अब जेलमा चाहिँ टोइलेटमा होइन आत्महत्या गरेर मर्छु भनेर चाहिँ मैले डोरीहरू सबै ठिक पारेँ अनि डोरीहरू लिएर अनि त्यसपछि अनि टोइलेटमा गएर बाँध्दै थिएँ टोइलेटमा डोरी बाँधेर अब घाँटीमा लाउनु पऱ्यो भनेर चाहिँ ठिक्क पारेको थिएँ त्यो भुल्टुङमा चढेर अनि अचानक मलाई गेटमा बोलायो आवाज आयो होइन दुईचोटि मलाई भोला बिकजी भनेर गेटमा बोलायो अनि सुने अनि मैले भने अब मेरो त कोही पनि घरबाट होइन मेरो आफन्त कोही पनि थिएन भेटघाट गर्नु आउने कोही परिवारहरू थिएन अनि को होला भने त्यति वास्ता पनि भएन अनि म घाँटीमा डोरी लगाएर ठिक्क अब म झुन्डेर मर्छु भनेर घाँटीमा डोरी लगाइसकेको थिएँ अनि त्यतिखेर फेरि एउटा चर्को आवाज आयो यति चर्को आवाज आयो मलाई चाहिँ होइन भोला बिकजी गेटमा आइदिनु होला भनेर चर्को कानै फुट्ने चाले आवाज आयो अनि मेरो पालो त्यो डोरी फुत्तै निकालेर अनि म गेटमा गएँ गेटमा जाँदाखेरि त कोही पनि अब चिनेको मान्छे कोही थिएन अनि एकजना सेतो कपडा लगाएको होइन गोरो मान्छे अगाडि उभिरहनु भएको रहेछ अनि उहाँले म मपट्टि इसारा गरेर बोलाउनु भयो अनि म नजिकै गएँ अनि उहाँले चाहिँ भन्नुभयो भाइ तिमी जीवनबाट हार नखाऊ निराश नहौ तिमीले येशूलाई विश्वास गर येशूले तिमीलाई चाहिँ छुटकारा दिनुहुन्छ भनेर चाहिँ उहाँले के भनेर प्रार्थना गरिदिनु भयो अनि उहाँ जानुभयो है अनि मैले त्यति नै खेर अनि येशू भन्ने बित्तिकै मैले येशूलाई चाहिँ मैले होइन अनि ग्रहण गरेँ विश्वास गरेँ पढ्ने पछि मैले बाइबलहरू पढ्न थालेँ अनि बाइबलमा चाहिँ येशू लेखेको छ कैदीहरूलाई छुटकारा दिन अन्धाहरूलाई दृष्टि दिन र थिचोमिचोमा परेकोहरूलाई सान्त्वना दिनको निम्ति चाहिँ म आएको हुँ भन्ने कुराहरू पनि मैले बाइबलमा पाएँ होइन अनि त्यसले गर्दाखेरि झन् मलाई एकदमै विश्वास भयो होइन एकदमै विश्वास भयो झन् म विश्वासमा चाहिँ एकदमै अघि बढ्दै संसारमा अहिलेसम्म त्यस्तो भन्ने होइन त्यस्तो म कैदीहरूलाई छुटकारा दिने भनेर चाहिँ कुनै पनि परमेश्वर चाहिँ आएको छैन तर येशू ख्रिस्ट मात्रै हुनुहुँदो रहेछ जो कि कैदीहरूलाई चाहिँ पनि छुटकारा दिनुहुने होइन अन्धाहरूलाई पनि दृष्टि दिनुहुने होइन अनि पापीहरूलाई पनि होइन उहाँ चाहिँ प्रेम गर्ने र क्षमा गर्ने भनेको चाहिँ येशू ख्रिस्ट मात्रै हुनुहुँदो रहेछ भन्ने कुराहरू चाहिँ सत्य मैले थाहा पाएँ भीमफेदीमा चितवनमा इलामा झुम्कामा होइन विभिन्न जेलहरूमा चितवनमा अहिले मण्डली पनि स्थापना मैले गरेको छु त्यही मण्डली स्थापना गरेको कारणले गर्दाखेरि मलाई धेरै मलाई यातनाहरू दियो कुट्यो होइन कति बाँसको भाटाले मलाई कुट्थ्यो मेरो मुखबाट रगतहरू आज अहिले विभिन्न जेलहरूमा मैले रगत यस्तो पोछेर मैले भित्तामा पोछेको अहिलेसम्म त्यहाँ चिनो पनि छ तपाईँले हेर्न सक्नुहुन्छ यति कुटाइहरू खाएँ होइन यति कुटाइ खाएर पनि तर मलाई दुखेन जय मसीह नमस्कार आदरणीय दर्शकबिन म तपाईँहरूको बिचमा मक्कल राई बान्तवा एमबी मिडिया अनलाइन टेलिभिजन मार्फत यहाँहरूको बिचमा उपस्थित भइसकेको छु यो कार्यक्रम विशेष हुनेछ भन्ने कुरा म विश्वास गर्छु कारण आज विशेष अतिथि मेरो साथमा हुनुहुन्छ उहाँ एउटा सेवक हुनुहुन्छ अनि यसकारण पनि उहाँ अलिकति फरक सेवक हुनुहुन्छ जसले चाहिँ कारागार नेपालको विभिन्न कैदी बन्दीहरूको बिचमा सेवकाई गर्दै हुनुहुन्छ उहाँ आफै पनि 23 वर्ष जेल जीवन यापन गरेर अनि उहाँको जेल जीवन पछि रिहाई भइसकेपछि उहाँ लगातार रूपमा परमेश्वरको सेवा गर्दै आउनुभएको छ उहाँ भोला बिक हुनुहुन्छ उहाँ जेल मिनिस्ट्रीबाट हुनुहुन्छ म उहाँलाई ढिलो नगरी म यो समय स्वागत गर्छु भोलाजी यहाँलाई स्वागत छ हुन्छ सर्वप्रथम त यस मिडियाबाट होइन देश विदेशबाट होइन मेरो भिडियो हेरेर मलाई चिन्नुहुने अनि मलाई माया गरेर मेरो सेवकाईको लागि प्रार्थना गरिदिनुहुने सम्पूर्ण जनहरूमा ख्रिस्ट येशूको नाममा मेरो व्यक्तिगत तर्फबाट जय मसीह यो दिनहरूमा चाहिँ कसरी एउटा तपाईँ लामो समयसम्म आफ्नो जेल जीवन पनि यापन गरिसक्नु भएको छ यो सम्बन्धी केही कुरा छोटो राखेर त्यसपछि हामी आजको कार्यक्रमलाई विशेष गरेर अगाडि बढाउनेछौँ जब 23 वर्षको जेल जीवनपछि अहिले जेलको सेवकाईमा नै
अहिले व्यस्त छु, अहिले 52 जेलहरूमा मैले सेवा होइन सेवाकाई गरिरहेको छु। हाम्रो दर्शकहरूलाई पनि खोल्दै लागेको हुनसक्छ, तपाईँ कुन प्रसङ्ग बस चाहिँ अथवा कुन काण्डमा चाहिँ तपाईँ जेल सजायमा चाहिँ व्यतीत हुनु पऱ्यो, त्यहाँनिर चाहिँ तपाईँ जानु पऱ्यो? मलाई चाहिँ एउटा मानव बेचबिखान होइन मान्छे बेचेको अनि मान्छे मारेको जस्तो एउटा अभियोगमा होइन गर्दै नगरेको एउटा झुटो अभियोगमा चाहिँ मलाई 40 जेलको सजाय भएको थियो होइन। अनि यी सजायहरू म भोग्ने क्रममा अनि मेरो कारणले गर्दाखेरि होइन एक दिनको समय थियो, मेरो आमा हुनुहुन्थ्यो, वृद्ध भइसक्नु भएको थियो, अनि गाउँको मान्छेहरूले तेरो छोरा आज छुट्छ अरे भन्नुभएछ, अनि मम्मी मेरो आमा चाहिँ होइन मलाई छुट्छ भनेर लिनु आउनुभएको थियो, अनि आमा अनि एकदमै खुसी भएर आउनुभएको थियो मेरो छोरा छुट्छ भनेर है। अनि आमा आउनुभयो, आमासँग आँखाभरि आँसु भएर होइन आमा बोल्दै हुनुहुन्थ्यो, अनि छुट्छ भने थियो। एकछिनपछि त मलाई मुद्दा होइन एउटा होइन लामो सजाय जेलको सजाय तोकियो, अनि त्यो सुनेर मेरो आमा त्यहीँ हार्ट अट्याक हुनुभयो, अनि केही समयपछि हस्पिटल लगेर आमाको पनि मृत्यु भयो होइन। अनि त्यस लगत्तै फेरि केही समयपछि गाउँकै केही होइन मानिसहरूले मेरो बुवालाई पनि बन्चरो प्रहार गरेर होइन हत्या गरिदियो होइन। अनि यस्तो किसिमको विभिन्न घटना परिघटना मेरो जीवनहरूमा दिन प्रतिदिन होइन एउटा जेलको लामो सजाय त्यही माथि पनि यस्तो घटनाहरू घट्दै गयो, अनि मेरो जीवनबाट धेरै एकदमै निराश भएँ, अनि जीवनबाट यति हार खाएँ मलाई होइन बाँच्न नै मन लागेन। यही जेल बस्ने क्रममा जब म नक्खु जेलमा थिएँ, अनि त्यति त्यहाँ नक्खु जेलमा चाहिँ अनि मैले म अब जेलमा चाहिँ टोइलेटमा होइन आत्महत्या गरेर मर्छु भनेर चाहिँ मैले डोरीहरू सबै ठिक पारेँ, अनि डोरीहरू लिएर अनि त्यसपछि अनि टोइलेटमा गएर बाँध्दै थिएँ, टोइलेटमा डोरी बाँधेर अब घाँटीमा लाउनु पऱ्यो भनेर चाहिँ ठिक्क पारेको थिएँ त्यो भुल्टुङमा चढेर। अनि अचानक मलाई गेटमा बोलायो, आवाज आयो होइन दुईचोटि मलाई भोला बिकजी भनेर गेटमा बोलायो, अनि सुने अनि मैले भने अब मेरो त कोही पनि घरबाट होइन मेरो आफन्त कोही पनि थिएन, भेटघाट गर्नु आउने कोही परिवारहरू थिएन, अनि को होला भने त्यति वास्ता पनि भएन। अनि म घाँटीमा डोरी लगाएर ठिक्क अब म झुन्डेर मर्छु भनेर घाँटीमा डोरी लगाइसकेको थिएँ, अनि त्यतिखेर फेरि एउटा चर्को आवाज आयो, यति चर्को आवाज आयो मलाई चाहिँ होइन भोला बिकजी गेटमा आइदिनु होला भनेर चर्को कानै फुट्ने चाले आवाज आयो। अनि मेरो पालो त्यो डोरी फुत्तै निकालेर अनि म गेटमा गएँ, गेटमा जाँदाखेरि त कोही पनि अब चिनेको मान्छे कोही थिएन, अनि एकजना सेतो कपडा लगाएको होइन गोरो मान्छे अगाडि उभिरहनु भएको रहेछ, अनि उहाँले मलाई मपट्टि इसारा गरेर बोलाउनु भयो, अनि म नजिकै गएँ, अनि उहाँले चाहिँ भन्नुभयो, भाइ तिमी जीवनबाट हार नखाऊ, निराश नहौ, तिमीले येशूलाई विश्वास गर, येशूले तिमीलाई चाहिँ छुटकारा दिनुहुन्छ भनेर चाहिँ उहाँले के भनेर प्रार्थना गरिदिनु भयो, अनि उहाँ जानुभयो है। अनि मैले त्यति नै खेर अनि येशू भन्ने बित्तिकै मैले येशूलाई चाहिँ मैले होइन अनि ग्रहण गरेँ, विश्वास गरेँ होइन विश्वास गरेँ, अनि उहाँ जानुभयो। त्यतिभन्दा पहिले मलाई थाहा थिएन होइन केही पनि थाहा थिएन मलाई अनि येशूको बारेमा पनि। अनि भित्र म आएँ, अनि भित्र आएपछि म एकदमै मलाई चङ्गाई भएको फिल भयो होइन, ममा छुट्टै खालको एउटा जोस होइन छुट्टै खालको चाहिँ एउटा चाहिँ होइन चङ्गाई भयो, अनि त्यो मर भन्ने आत्माहरू चाहिँ मबाट निस्केर गयो, अनि येशूको अनि येशू भन्ने मात्रै ममा चाहिँ आयो होइन येशू मात्रै भन्ने मलाई आयो, अनि मैले येशूलाई येशू भनेर सम्झेँ, अनि भित्र गएँ, अनि म भित्र गएर मैले सोधेँ साथीहरूलाई, भित्र त्यहाँ नायकीहरू बसेको हुन्छ भेटघाटको कक्षमा, अनि उहाँहरूलाई मैले सोधेँ, अनि भाइ दाई यहाँ चाहिँ मलाई अहिले बोलाउने मलाई भेट्ने मान्छेहरू को हो भनेर सोद्धाखेरि अनि उहाँहरूले भन्नुभयो, यो चाहिँ 65 कुरा हो, अनि उहाँहरूले भन्नुभयो, अनि उहाँ चाहिँ एउटा क्रिस्चियन हो, उहाँको नाम चाहिँ र होइन पास्टर विशाल सुब्बा हो नेपाल गस्पेल चर्चको भनेर उहाँहरूले उहाँको परिचय सहित उहाँले मलाई भन्नुभयो है। अनि त्यहाँबाट मलाई थाहा थिएन, उहाँलाई मैले कहिले चिनेको पनि थिएन देखेको पनि थिएन, तर अचानक म त्यो आत्महत्या गर्नु आँटेको बेलामा अनि उहाँ चाहिँ र एउटा पास्टर चाहिँ र अनि उहाँ आएर चाहिँ मलाई त्यसो गरी बचाउनु भयो। अनि मैले सबैजनालाई भित्र पनि मैले साथीहरूलाई यही भन्नु थालेँ होइन येशू चाहिँ र एउटा पास्टरको रूप लिएर होइन पास्टर विशाल सुब्बाको रूप लिएर त्यहाँ आएर अनि मलाई चाहिँ र आत्महत्या गर्नु आँटेको बेलामा मलाई बचाउनु भयो, अनि येशूले चाहिँ मलाई बचाउनु भयो भनेर अनि मैले सबै साथीहरूलाई भित्र भने अनि सबैजना हाँस्नु थालेँ होइन झन् मैले त्यो दिन होइन खालि अनि मैले यही कुराहरू सबैलाई बताउँदै गएँ, मसँग
मसँग धेरै साथीहरू थिए, ठुल्ठुला डनहरू थिए होइन, ठुल्ठुला अब माओवादीका नेता साथीहरू थिए, मसँग बसेका धेरै साथीहरू थिए, सबैलाई मैले बताउन थालेँ अनि सबैजनाले होइन, अनि पछि पछि हुँदै गएपछि त अनि यो त खालि येशु येशु मात्रै भन्छ, यो ठिस भएछ भनेर अनि मलाई कुट्न थालेँ होइन, कुट्थेँ, एकदमै कुट्न थालेँ होइन, कुट्थेँ अनि यस्तो कुट्थेँ अनि बन्द कोठामा लगेर कुट्थेँ होइन, त खालि येशु येशु भन्ने तेरो येशु भन्दै मलाई कुट्दै गरेँ होइन, अनि त्यसपछि मैले अनि त्यहाँ नक्कु जेलमा पनि मैले मण्डली स्थापना गरेँ होइन, त्यहीँमा परमेश्वरले काम गर्नुभयो होइन, अनि त्यहाँबाट फेरि कुटेर मलाई अरू जेलहरूमा सार्यो, त्यसै गरी 17-18 जेलहरूमा मलाई कुट्दै सार्दै गऱ्यो होइन, विभिन्न जेलहरूमा होइन, अनि मैले अनि 8 जेलहरूमा मैले मण्डली पनि मैले स्थापना गरेँ होइन, भित्र अहिले मण्डलीहरू स्थापना भएको छ, भीमफेदीमा, चितवनमा, इलामा, झुम्कामा होइन, विभिन्न जेलहरूमा, चितवनमा अहिले मण्डली पनि स्थापना मैले गरेको छु, त्यही मण्डली स्थापना गरेको कारणले गर्दाखेरि मलाई धेरै मलाई यातनाहरू दियो, कुट्यो होइन, कति बाँसको भाटाले मलाई कुट्थ्यो, मेरो मुखबाट रगतहरू आचाहिले विभिन्न जेलहरूमा मैले रगत यस्तो पोछेर मैले भित्तामा पोछेको अहिलेसम्म त्यहाँ चिनो पनि छ, तपाईँले हेर्न सक्नुहुन्छ, यति कुटाइहरू खाएँ अनि यति कुटाइ खाएर पनि तर मलाई दुखेन, त्यहाँदेखि त्यो मर्ने आत्माहरू मबाट हटेर गयो अनि मसँग चाहिँ होइन येशुको आत्मा चाहिँ ममा आयो अनि मलाई मभित्र चाहिँ होइन खालि सुत्दा पनि उठ्दा पनि येशु होइन, जेलमा बसुन्जेल मैले येशुकै बारेमा मैले सबैलाई प्रचारहरू गर्न थालेँ अनि येशु अनि मण्डली स्थापना गरेँ होइन, अहिले विभिन्न अहिले 8 जेलहरूमा मण्डली स्थापना भयो अनि त्यसपछि अनि परमेश्वरले मलाई अचानक होइन भर्खरै मात्रै होइन यो इलामको जेलबाट चाहिँ मलाई अनि 23 मलाई चाहिँ र परमेश्वरले मलाई छुटकारा दिनुभयो अनि म काठमाडौँ आइपुगेँ अनि यहाँ पनि होइन अनि यहाँ पास्टर विशाल सुब्बाकै चर्चमा केही दिन उहाँले बस्नु दिनुभयो, खान दिनुभयो होइन, त्यहाँ बसेँ, त्यसपछि अनि म होइन लजमा पनि बसेँ अनि केही स्थिति पैसा पनि थिएन, एकदमै स्थिति मेरो नाजुक भयो अनि त्यसपछि म गएर मान्छेहरूको सिँढीमा गएर सुतेँ होइन, सिँढीमा गएर सुतेँ, खाने पनि थिएन मसँग अनि त्यसपछि त्यहीँ एउटा दिदी बहिनीहरूले त्यो भात पोको पारेर चाहिँ फ्याल्नु आँटेको भात थियो प्लास्टिकमा होइन, पोको पारेर फ्याल्नु आँटेको थियो, त्यही माम्रा डढेको भात पनि मैले मागेर खाएर होइन उहाँको सिँढीहरूमा सुतेँ अनि यस्तो अवस्था भयो मलाई एकदमै होइन, अनि मैले एकदमै म रुएँ होइन, प्रभु बरु जेलमै मलाई राम्रो थियो, कमसेकम त्यहाँ सुत्नु पाउँथेँ, साथीहरू थियो, खानु पाउँथेँ होइन, म बेकारमा म छुटेँ होइन, भित्र त सङ्गति पनि मैले गर्नु पाउँथेँ भनेर मलाई एकदमै अनि म परमेश्वरसँग रुएँ अनि त्यस्तै अवस्थामा अनि त्यहाँबाट मलाई होइन माओवादीको नेता साथीहरूले पनि नेताजीहरूले पनि भोला आऊ होइन हाम पार्टीमा आऊ तिमीलाई हामी स्थान दिन्छौँ भनेर कति नेताजीहरूले पनि बोलाउनु भयो अनि मेरा कति डन साथीहरू हुन्छ उहाँले पनि ए भोला भित्र पनि येशु येशु भनेर बाइबल बोकेर हिँडेको छ, बाहिर पनि खालि येशु येशु भनेर बाइबल बोकेको छ, आऊ होइन आऊ हामीसँग तिमी यसो केही कामहरू गर, तिमीले पनि केही पैसाहरू कमाउनुपर्छ, घरहरू बनाउनुपर्छ, गाडीहरू किन्नुपर्छ भनेर कति मान्छेले बोलायो होइन, अनि म चाहिँ एकदमै अनि म चाहिँ झन् ऊ भएँ, एक त खानु नपाएर चाहिँ होइन एकदम यस्तो भएर हिँडिरहेको छु, बस्ने ठाउँ छैन, जाने ठाउँ छ होइन, मेरो जीवनमा ठुलो फेरि एउटा परीक्षा आइरहेको छ होइन, जाँच हो भनेर अनि मैले महसुस भयो अनि मैले घडा टेकेर अनि मेरो प्रार्थना गरेँ, मैले भने प्रभु यस्तो किसिमको चुनौती मेरो जीवनमा आइरहेको छ, अब म के गरौँ त म प्रभु भनेर म एकदमै घडा टेकेर मैले प्रार्थना गरिरहेको थिएँ अनि परमेश्वरले चाहिँ मेरो हृदयमा बोल्नुभयो होइन, भन्नुभयो मलाई होइन, तँलाई मैले जुन ठाउँबाट निकालेर लिएर आएँ त्यही ठाउँमा गएर तैँले चाहिँ होइन प्रचार गर, सुसमाचार प्रचार गर होइन भनेर चाहिँ मलाई चाहिँ हृदयमा बोल्नुभयो है, अनि त्यहाँदेखि अनि मैले कतै पनि नलाइकन अनि मैले जेलको सेवकाई मैले चाउचाउ र पानी खाएको भरमै अनि मैले विभिन्न जेलहरूमा गएर अहिले 52 जेलहरूमा गएर होइन अनि उहाँहरूको मुद्दा मामलाहरू हेरिदिने, वकिलहरू राखिदिने, कागजपत्रहरू निकालिदिने होइन, अहिले कतिजनाको चाहिँ होइन नानीहरू छ जेलमा बसेको, अहिले कति नानीहरूलाई पनि अहिले त्यहाँ व्यवस्थापन गर्न सकिरहेको छैन होइन, विभिन्न संस्थाहरूसँग मैले सम्पर्क राखिरहेको छु अहिले पाएको छैन होइन, त्यसै गरेर उनीहरूको बच्चाहरू राखिदिने, उनीहरूलाई भेटघाट गरिदिने, यस्तै गरेर चाहिँ उनीहरूलाई सुसमाचार सुनाउने कामहरू चाहिँ मैले गरेर चाहिँ अहिले 52 जेलहरूमा अहिले मैले मिनिस्ट्री गरिरहेको छु होइन, अनि त्यही क्रममा अनि मैले यो किताब पनि मैले निकालेको थिएँ जेलभित्र क्रुसको छारी भन्ने किताब, अनि यही किताबको पैसाहरू होइन यही किताब सबैले देश विदेशमा पनि कसैले लिइदिनुहुन्छ, मण्डलीहरूमा लिइदिनुहुन्छ होइन, अनि उहाँहरूले मुठीहरू खोलिदिनुहुन्छ अनि होइन खोलिदिनुहुन्छ, त्यही पैसाले नै अनि म फलफुलहरू किन्छु, मासुहरू किन्छु अनि सबै अनि जेलमा जान्छु, क्रिसमस कार्यक्रमहरू अहिले भव्य रूपले सबै जेलहरूमा क्रिसमस कार्यक्रमहरू मैले होइन त्यहाँ गएर चाहिँ मनाइदिएको छु, भित्रै गएर भीमफेदी कारागारमा होइन अस्ति होइन यतातिर नक्खुहरू जेलहरू भित्रहरूमा गएर एकदमै भव्य इलामको जेलहरूमा अनि क्रिसमस कार्यक्रमहरू सम्पन्न गरे अनि यही किताबको पैसाहरूले नै अहिले
होइन यो किताबको पैसाहरूले नै अनि अहिले चाहिँ र मैले होइन मासुहरू लगिदिन्छु, फलफुलहरू लगिदिन्छु, कतिले मेरो निम्ति मुठीहरू खोलिदिनु भएको छ अनि यो किताबको पनि सहयोग गरिदिनुहुन्छ, अनि कति दाजुभाइ दिदीबहिनीहरूले देश विदेशबाट होइन किताब पनि पठाइदिनु दाई भन्नुहुन्छ, किताब पनि पठाइदिनुहुन्छ, पठाइदिन्छु अनि उहाँहरूले मुठी पनि खोलिदिनुहुन्छ होइन, केही पैसाहरू पनि पठाइदिनुहुन्छ, लु दाई यो चाहिँ तपाईँलाई चाहिँ होइन तपाईँको मिनिस्ट्रीको लागि है भनेर उहाँहरूले पठाइदिनुहुन्छ होइन, कतिले मलाई मुठीहरू खोलिदिनु भयो अनि यो किताबको पैसा दिनुभयो, अनि त्यसैले नै अहिले म 52 जेलमा मैले सेवकाई अहिले गरिरहेको छु होइन, जेल पनि जेलको सेवकाई गरिरहेको छु, जेलभित्र एकदमै दुःख हुन्छ, कति अहिले होइन वकिलहरू राख्न सकेको छैन, घरबाट भेटघाट आउँदैन, घर परिवार समाजले उहाँहरूलाई त्यागिएको हुन्छ होइन, हेपिएको हुन्छ, अनि त्यस्तोहरू अनि उहाँहरूको लागि बिचमा चाहिँ मैले कामहरू गरिरहेको छु उहाँहरूलाई होइन, अनि छुटेर आएको कतिजनाले जेलबाट छुटेर आउनुभयो होइन, उहाँहरूले दिदीबहिनी दाजुभाइहरू हुनुहुन्छ, अनि भोला दाई अनि जेलमा बस्दाखेरि अब चिनेको होइन, उहाँहरू जाने ठाउँ छैन होइन, हामी छुट्यौँ अब के गर्ने दाई भनेर फोन गर्नुहुन्छ, अनि उहाँहरूलाई पनि अहिले मैले उहाँहरूलाई राख्ने ठाउँहरू पनि कहीँ नभएको कारणले गर्दाखेरि, अनि मैले अस्ति योभन्दा अगाडिको भिडियोमा मैले भनेको थिएँ सबैलाई, मैले एउटा चाहिँ होइन प्रार्थनाको विषयहरू राखेको थिएँ होइन, कि परमेश्वरले चाहिँ मलाई पनि एउटा कुनै सानो ठाउँहरू जुटाइदिनु भएको होस्, ताकि जेलबाट छुटेर आएको होइन दाजुभाइ दिदीबहिनीहरूलाई त्यहाँनिर एउटा चाहिँ उत्साह दिएर होइन एउटा चाहिँ पुनर्स्थापना गर्नको निम्ति उनीहरूलाई केही समय बस्नको निम्ति त्यो स्थानहरू हुन सकोस्, म जस्तै सिँढीमा सुत्नु नपरोस्, म जस्तै भोकै हिँड्नु नपरोस्, उनीहरूलाई पनि केही व्यवस्थापन मिलाउन सकौँ भनेर चाहिँ मैले प्रार्थनाको विषय मैले राखेको थिएँ यो भिडियो मार्फत होइन, अनि यहाँ कतिजनाले यो भिडियोहरू हेरिरहनु भएको होला अनि सुनि पनि रहनु भएको होला, तर अहिले त्यस्तो होइन कसैले चाहिँ होइन अब ल त यसो गरी गर म तिमीलाई सपोर्ट गर्छु भन्ने किसिमको त अहिलेसम्म कतैबाट पनि आएको छैन होइन, अब यो किताबको होइन एउटा पैसाहरू अनि त्यसैमा यसो थपथाप गरेर कतिजना देश विदेशमा बस्नुभएको दाजुभाइ दिदीबहिनीहरूले मलाई मुठीहरू अलिअलि खोलिदिनु भएको छ। तपाईँले भन्नुभयो जेलभित्र एकदमै पीडा दिने कुराहरू के रहेछ त्यस्तो यसुमा, जुन कारणले गर्दाखेरि तपाईँले त्यत्रो पीडा पनि कुनै पनि प्रवाह नगरी सहनुभयो? येसुमा चाहिँ ठुलो एउटा अलौकिक शक्ति छ होइन, एउटा चाहिँ येसु नै ख्रिस्ट हुनुहुन्छ, उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ है, अनि मैले चाहिँ येसुलाई त्यतिखेर विश्वास गरेको कारणले गर्दाखेरि होइन, अनि विश्वास गरेँ अनि येसुमा नै येसुमा चाहिँ र होइन छुटकारा छ, त्यहाँ बाइबलमा पनि मैले पढ्ने पछि मैले बाइबलहरू पढ्न थालेँ अनि बाइबलमा चाहिँ येसु लेखेको छ, कैदीहरूलाई छुटकारा दिन, अन्धाहरूलाई दृष्टि दिन र थिचोमिचोमा परेकोहरूलाई सान्त्वना दिनको निम्ति चाहिँ म आएको हुँ भन्ने कुराहरू पनि मैले बाइबलमा पाएँ होइन, अनि त्यसले गर्दाखेरि झन् मलाई एकदमै विश्वास भयो होइन, एकदमै विश्वास भयो, झन् म विश्वासमा चाहिँ एकदमै अघि बढ्दै संसारमा अहिलेसम्म त्यस्तो भन्ने होइन त्यस्तो म कैदीहरूलाई छुटकारा दिने भनेर चाहिँ कुनै पनि परमेश्वर चाहिँ आएको छैन, तर येशु ख्रिस्ट मात्रै हुनुहुँदो रहेछ जो कि कैदीहरूलाई चाहिँ पनि छुटकारा दिनुहुने होइन, अन्धाहरूलाई पनि दृष्टि दिनुहुने होइन, अनि पापीहरूलाई पनि होइन उहाँ चाहिँ प्रेम गर्ने र क्षमा गर्ने भनेको चाहिँ येशु ख्रिस्ट मात्रै हुनुहुँदो रहेछ भन्ने कुराहरू चाहिँ सत्य मैले थाहा पाएँ। तपाईँलाई याद भएको केही मान्छेहरूलाई तपाईँले धन्यवाद पनि दिन सक्नुहुनेछ, त्यसपछि हाम्रो बिचमा केही रकमहरू पनि आएको छ, त्यो रकमले पनि आजको यो भिडियो बनाउनको लागि मद्दत पुरेछ, एकदमै म चाहिँ धेरै धन्यवाद दिन चाहन्छु, त्यहाँ एकजना विजय राई भन्ने भाइ हुनुहुन्छ होइन, दुबई कताबाट हुनुहुन्छ, अनि केही दिदी बहिनीहरू हुनुहुन्छ होइन, उहाँहरू पनि कोही अमेरिकाबाट पनि होइन एक दुईजनाले गर्नुभयो, अनि मलेसियाबाट होइन धेरै ठाउँहरूबाट नाम छ होइन, नाम त्यति पनि याद ऊ भइरहेको छैन, होइन उहाँहरूले मलाई चाहिँ एकदमै प्रार्थनासहित होइन दाई तपाईँको मिनिस्ट्री एकदमै राम्रो छ भनेर होइन विभिन्न ठाउँहरूबाट उहाँहरूले मुठीहरू खोलिदिनु भयो होइन, मलाई चाहिँ ल है तपाईँ एकदमै राम्ररी अगाडि बढ्नुहोस्, तपाईँको सेवा एकदमै राम्रो छ, हामी प्रार्थना गरिरहेका छौँ, ल यो केही खर्च हामीले पठाइदिएको छौँ होइन, यसले अझ तपाईँ अगाडि बढ्नुहोस् भनेर कतिजनाले मलाई पठाइदिनु भएको छ होइन, उहाँहरूलाई म धेरै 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 म धन्यवाद दिन चाहन्छु होइन, उहाँहरूले गरेको त्यो सानो सहयोगले पनि आज मेरो ठुलो सेवाकाईमा चाहिँ टेवा पुगिरहेको छ होइन, मेरो चाहिँ एकदमै मलाई यस्तो लागिरहेको छ संसारको कुना कुनामा गएर होइन अरू देशहरूमा पनि जेलहरूमा पनि गएर अरू देशमा पनि गएर म चाहिँ सुसमाचार सुनाउन पाउँ होइन, अरू जेलहरूमा पनि गएर त्यहाँको बन्दीहरूलाई उत्साह दिन पाउँ मेरो जीवनको गवाईले भनेर चाहिँ मैले होइन प्रार्थना गरिरहेको छु होइन, अनि कति ठाउँहरूबाट चाहिँ मलाई होइन भनौँ न अमेरिकाबाट पनि त्यहाँ एकजना ज्ञानु तामाङहरू भन्नुहुन्छ उहाँहरूले मण्डली परिवारले पनि ल है हामी तपाईँलाई पनि अमेरिकामा बोलाउँछु सम्मान पनि उहाँहरूले भन्नुभएको छ, यसको लागि पनि प्रार्थना गरिरहेको छु, म चाहिँ संसारको सबै कुनाहरूमा पुगेर देशमा
पुगेर उहाँको जेलहरूमा पनि येशू नै ख्रीष्ट हुनुहुन्छ भन्ने सत्यको घोषणा गर्नको निम्ति होइन एउटा कैदीहरूलाई सुसमाचार सुनाएर उनको जीवन आज कस्तो कस्तो होइन अपराध एउटा चाहिँ भएको अभियोग लिएर जेलमा गएका कैदीहरू पनि आज परमेश्वरको वचन पाएर येशूको सुसमाचार पाएर उनीहरू परिवर्तन भएका छन्। अझै कति जेलहरूमा आज दाजुभाइहरूले होइन परमेश्वरलाई ग्रहण गरेका छन्, उनीहरूको जीवन परिवर्तन भएको छ होइन। आज संसारमा गर्नु न कसैले गर्न सकेको कामहरू मान्छेलाई कसैले पनि परिवर्तन गर्न सक्दैन, तर मान्छेलाई परिवर्तन गराउन सक्ने शक्ति भनेको बाइबल हो होइन, येशू ख्रीष्टमा मात्रै त्यो कुरा सम्भव छ। अनि यति ठुलो कामहरू आज विभिन्न ठाउँहरूमा भइरहेको छ, जेलहरूमा पनि भइरहेको छ, म आफूलाई पनि एकदमै गर्व लागिरहेको छ होइन। मैले असल काम गर्दैछु भन्ने मलाई पनि एकदमै होइन निश्चित छु, र म संसारभरि गएर नै आज सबै जेलहरूमा पनि गएर जिल्लाहरूमा गएर म चाहिँ सुसमाचार येशू नै ख्रीष्ट हुनुहुन्छ भन्ने सत्य परमेश्वर हुनुहुन्छ भनेर घोषणा गरेर सुसमाचार फैलाउन चाहिँ म तम्सिएको छु। यसमा यहाँहरूले पनि प्रार्थना गरिदिनु हुनेछ भन्ने मैले विश्वास गरेको छ। विशेष गरेर यो समय चाहिँ हामीले मैले अघि पनि भनिसकेको छु, हाम्रो बिचमा मलेसियाबाट वीरबहादुर राईज्यूले चाहिँ 11,827 रुपियाँ नेपाली यो म तपाईँलाई म हस्तान्तरण गर्न चाहन्छु। यो देब्रे हातले पऱ्यो, यो लिएर एकचोटि पक्नुहोस् यहाँ त्यहाँ गर्नुहोस् त। हाम्रो दाजुलाई पनि धेरै धेरै धन्यवाद, र साथमा उहाँले अघि पनि भनिसक्नुभयो यो क्रुसको जेलभित्र क्रुसको छारी हजुरले लिएर सहायता गर्न सक्नुहुन्छ। यसबाट उहाँ उठेको रकमले चाहिँ उहाँले जेलको मिनिस्ट्रीहरूमा सहायता गरिराख्नु भएको छ। त्यस्तै विभिन्न ठाउँ उहाँले भनिसक्नुभयो, विभिन्न ठाउँहरूबाट चाहिँ उहाँलाई आर्थिक रुपियाँ पैसा पनि यो मिसनको लागि सहायता गरिराख्नु भएको छ। यदि गरिराख्नु भएको छैन भने मलाई लाग्छ यो भिडियोले पनि तपाईँलाई इन्करेज अर्थात् उत्साह हुनेछ। त्यस कारणले गर्दाखेरि चाहिँ कैदीहरूको बिचमा होइन उहाँले एउटा सेवकाई गरिराख्नु भएको छ। सायद यो तपाईँले भिडियो यदि हेर्दै हुनुहुन्छ भने जहाँसम्म मलाई लाग्छ तपाईँलाई पनि एउटा अवसर छ, एउटा मौका छ, तपाईँले उहाँसँग उहाँको सेवकाईमा साझेदारी हुन सक्नुहुनेछ, परमेश्वरको आशिष यहाँले प्राप्त गर्न सक्नुहुनेछ। अन्तिममा के भन्न चाहनुहुन्छ? अन्तिममा संसारभरि रहनुभएका सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई होइन म यही भन्न चाहन्छु, जहाँ जस्तो अवस्थामा भए पनि मेरो यो जेलभित्र क्रुसको छारी भन्ने किताब यहाँहरूले मगाएर होइन उहाँहरूले मगाउन सक्नुहुन्छ, म पठाइदिन सक्छु, यहाँहरूले पढ्नु होला होइन। अनि यसको मैले केही शुल्क राखेको छु, यसको मैले केही पैसाहरू तिर्नुपर्ने छ होइन, अनि तिर्न सकेको छैन, 25,000 जति तिर्न सकेको छैन होइन, यो पनि जुट्न सकोस्, र यहाँहरूले सबैले यो पढिदिनुहोस्, योद्वारा पनि मैले भएको कष्टहरूद्वारा यहाँहरूले पनि आशिष पाउनुहुनेछ होइन, सबैले पढिदिनु होला। अनि त्यही भन्न चाहन्छु, जतिले पनि मेरो निम्ति होइन मलाई चाहिँ प्रार्थनामा सम्झिदिनु भएको छ, र मलाई चाहिँ र माया गरेर यो किताबको होइन एउटा स्वरूप र मलाई चाहिँ एउटा मिसनको लागि होइन सेवकाएको स्वरूप भनेर उहाँले जतिले मलाई मुठीहरू खोलिदिनु भयो, जसै गरी यहाँ वीरबहादुर होइन सर भनौँ कि भाइ भनौँ राई होइन उहाँले चाहिँ मलाई सहयोग गरिदिनु भयो होइन, उहाँहरू सबैलाई म चाहिँ हृदयदेखिकै म धेरै धेरै धन्यवाद दिन चाहन्छु, एकदमै कृतज्ञ भएर उहाँलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। परमेश्वरले उहाँहरू सबैको जीवनमा प्रशस्त गरेर आशिष दिनुभएको होस् भन्ने चाहिँ म प्रार्थना पनि गरिरहेको छु। भन्दै म बिदा हुन चाहन्छु। जय मसीह, नमस्कार।